हेलो गाइस हैन अहिले चाहिँ म पूर्वतिर आइसके काठमाडौँबाट सो कोशी ब्यारेज आइपुगेको छु म चाहिँ हैन कोशी ब्यारेज हैन पुलको वरिपरि त कस्तो बाटो भत्किरा रहेछ बाटो लास्ट भत्किरहेछ भुइँतिर हैन काठमाडौँमा कस्तो जाडो थियो तराईमा त घामले पोल्छ त आम्मा यार ब्यारेजको साइडमा चाहिँ हो रहेछ सीमा समाप्त अब प्रवेश गरी है कोशी ब्यारेज यो चाहिँ 55 कि 54वटा ढोका छ हो यहाँ 53 काउन्टिङ हुँदैछ 52 51 है दामी छ क्या दामी सप्तकोशी है यो चाहिँ सप्तकोशी 7वटा कोशीहरू मिलेर बनेको सप्तकोशी यता यो कोशी हाम्रो पछाडि चाहिँ 70 जिल्ला र अगाडि चाहिँ यता सुनसरी जिल्ला हामी अब प्रवेश गर्दैछौँ हैन यो कोशी ब्यारेजबाट अनि यो कोशी ब्यारेज चाहिँ पहिले हैन हामी बच्चा हुँदाखेरि ठुलो छ अरे भनेको सुन्थ्यौँ है कथामा साँच्चीकै ठुलो रहेछ हैन पछि देख्दाखेरि अनि त्यो जुन मैले योभन्दा अगाडि अपलोड गरेको भिडियो थियो नि अनि हामी चाहिँ त्यो ट्याम्के डाँडा जान्थ्यौँ है सानोमा अनि त्यहाँबाट चाहिँ यो कोशीको ढोकाहरूमा बत्ती बलेको देखिन्छ राति भन्नुहुन्थ्यो है दाजु दिदीहरूले गाउँको अनि हामीलाई राति गएर हेर्नु कस्तो मन लाग्थ्यो है तर हामी राति कहिले पनि बस्दै जानु पाउँदैन थियौँ त्यो टाइमको मेला लाग्दाखेरि अनि बिहान जाँदाखेरि देखिँदैन थियो बत्ती हैन यही सप्तकोशीको बत्ती देखिन्छ त्यो ट्याम्के डाँडाबाट भनेर चाहिँ कुरा गर्नु भएको रहेछ अहिले कुरा बुझ्दाखेरि चाहिँ र यहाँको चाहिँ ढोका खुल्ला रहेछ स्वाहा गरिरहेछ म आइसकेँ अब कोशी पार गरियो बाटो कस्तो हो है यो वल्लोपट्टि र पल्लोपट्टि त लास्ट खतम रहेछ कि बनाउनु नि यार यस्तो बनाइरहेछ कि यो है यो अरनिको हाइवे हो हैन पूर्व पश्चिम यो मेचीदेखि मेची महाकालीसम्म जोडिएको छ कि छैन थाहा पनि त्यो चाहिँ हैन अनि यो बाटो चाहिँ काठमाडौँ जानु पर्यो भने हैन चितवन यता धनगढी हैन जस पश्चिमतिर सबैतिर जान्छ यो बाटो यता पूर्वबाट मेचीदेखि हैन तर पनि बाटो ठिकै मात्रै छ अब म सुनसरी जिल्ला प्रवेश गरिसकेँ हैन फाइनल्ली अहिले चाहिँ कति पनि बजिसक्यो भने 1:30 पनि भइसक्यो म बिहान काठमाडौँदेखि 6:30 बजीतिर हिँडेको है 7 बज्न लागेको थियो म बिहान हिँड्दाखेरि जस आज म खासै बिसाएको छैन त्यही सिन्धुलीको ओह्रालोमा अलिकति ब्रेक तात्यो है अनि ब्रेक सिलाउनुलाई एकछिन बिसाएँ सो आज इटहरी धरान है अनि धनकुटासम्म पुग्छु होला धनकुटामा थोरै काम छ सो अनि आज धनकुटामा गएर बस्छु अनि भोलि धनकुटामा काम सकेर फर्किन्छु हैन अस्ति भर्खर पनि म आएको थिएँ यता पूर्वतिर त सो फेरि पनि आउने काम परिरहन्छ हैन आज सोचेको थिएँ क्या काठमाडौँदेखि नै मेन ठाउँहरूको चाहिँ भिडियो बनाउनु पर्यो हैन धरानसम्मकै भनेर सोचिरहेको थिएँ तर यो जाडो सिजनमा त मेरो क्यामेरा उही क्वालिटीको हैन अनि जाडो सिजनमा मौसम पनि उस्तै क्वालिटीको बनाउनै मन लागेन क्या त्यही भएर बनाइन अब लगभग अब अगाडि आउने चाहिँ इनरवा पर्दो रहेछ बजार चाहिँ हैन तर आज मेरो बाइक 90 भन्दा माथि गएपछि ओभर भाइब्रेसन आइरहेछ किन होला है जति पूर्व आयो उति रमाइलो हुँदै जान्छ है सायद किन हो पूर्वै रमाइलो लाग्छ अब 2-4 दिन पूर्वैमा रहन्छु है पूर्वको सकेसम्म कुनै ठाउँहरूको
भ्लगर बनाएर हाल्छु र इलाम पनि जाने कोसिस गर्छु है। इलाम पनि जाने योजना चाहिँ छ। अब लेट्स सी के हुन्छ है। यिनीहरू अब 23 किलोमिटर रहेछ। यता चाहिँ कोसी ब्यारेजै भन्छ होला। पहिले एकचोटि हामी बच्चा हुँदाखेरि के यो बाटो यता इटरीबाट बस लोकल बस चढेर बेलटार आएको थियौँ है। अनि मलाई चाहिँ लास्ट मात्छ क्या फेरि गाडी है। अनि धुलो छ एकछिन है। ए यो दाइहरू अघिसँगै खाना खाएको दाइहरू पनि यहाँ हुनुहुँदो रहेछ है। ओह बाछा। अनि त्यति बेला चाहिँ होइन, अब त्यो हामी बच्चा हुँदाखेरि यो चाहिँ के हो कञ्चनपुर नै होला। कञ्चनपुर त अघि क्रस गरेको त कुन ठाउँ हो थाहा भएन है। जे भए पनि होस्, किनभने तराईमा यो छ नि तराई, यो तराईमा राइड गर्दाखेरि चाहिँ धेरै ख्याल गर्नुपर्छ क्या। काठमाडौँमा राइड गर्ने बानी भइयो होइन। अनि काठमाडौँमा साइकल त कम हुन्छ है। अनि गाईबस्तुहरू कम हुन्छ। मान्छे यसरी जतापाए त्यताबाट क्रस गर्दैन नि त काठमाडौँमा त। जे होस् कहीँ कहीँ गरौँ भन्ने गर्छ। र यता चाहिँ साइकल पनि जोगाउनु पऱ्यो होइन। अनि अब त्यो हुन्छ नि गाडा साइकल अनि त्यो गोडु गाडा सब हुन्छ नि त। सबलाई जोगाउनुपर्छ। अनि अझै कस्तो पेलेर आउँछ के। अनि पेलेर आउँछ, त्यही भएर धेरै ख्याल गर्नुपर्छ तराईमा राइड गर्दा चाहिँ। बर्दिवासदेखि निरन्तर अघि लागेको अझैसम्म लागेको मेची 110 किलोमिटर है। वाक्क लागिसक्यो यार। 1300मा कुदाउँदा अनि लगभग इटरी कति भने म 300 र पनि 325 किलोमिटर कुदाइसकेँ। 325 किलोमिटर है। फाइनली बिहान 6 बजेदेखि अहिले 325 किलोमिटर 26 किलोमिटर कन्टिन्यू कुदाइरहेको छु क्या होइन। बर्दिवासदेखि यता लागेपछि यस्तै एकदम हुन्छ नि यो एकदम यस्तो गएको छ के। गियर त 4 गियरमा झर्दैन। झारो कि त अब स्लो भइहाल्छ होइन। हाइवेमा सबले स्पिड कुदा हुन्छ। अनि त्यही अनुसार कुदाउनु पऱ्यो। अनि उडाएको छ क्या। उडाएको छ भन्दा पनि म त आज 90 भन्दा माथि 2-3 ठाउँ मात्र गएँ है। 105 सम्म घरिघरि पुगेँ। नत्र म आज 70-80 60देखि है 90 को बिचमै छु आज धेरै है। तर बिसाउनु चाहिँ कम बिसाइरहेको छु। म खासै बिसाएको छैन। त्यही पर कल्याणपुरमा बिसाएर खाना खाएँ है। अनि त्यो सुनसरीको ओह्रालोमा ब्रेक तातिएर एकछिन बिसाएँ। तर त्यसपछि चाहिँ म कन्टिन्यू आइरहेको छु। अब